हार्दिक अनुरोध। अब संस्कृति यो साहित्यिक कृति हस्तान्तरण गरिदिनका लागि हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हत्तगढी गाउँपालिका भोजपुरका अध्यक्ष श्री कृपाल सिंह राईज्यूलाई यो साहित्यिक कृति ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको लागि सबैले तालीले स्वागत गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। मेरो कृतिहरू यो 60 निबन्ध सङ्ग्रह हो। यो अन्तिम स्वीकारोक्ति साझा प्रकाशनले छापेको र यो मानव संसार उपन्यास अन्तिम आयाम कथा सङ्ग्रह र यो नौरङ्गी 101 लघु कथा र यो केही कथा केही कविता भन्ने चाहिँ यसमा मेरो कथा छ। कविता चाहिँ स्वर्गीय श्री तिलक थाङ्गेनज्यूको छ र मेरो कविता सङ्ग्रह ओइलिने फुल। यो 7वटा पुस्तकहरू हत्तगढी साहित्य हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानलाई म उपहार प्रदान गर्दछु। यो कविता चाहिँ यस्तो एउटा कविता यहाँलाई सुनाएर पछि उहाँलाई दिनेछु। धेरै धेरै धन्यवाद हाम्रो सांस्कृतिक प्रतिष्ठानको तर्फबाट र उहाँलाई वरिष्ठ कवि श्री बमदेवानज्यू र अन्य कवियत्रीहरू कविज्यूहरू र अन्य गण्यमान्य साथीहरू आज यो कार्यक्रममा भाग लिन पाउँदा म अत्यन्त हर्षित भएको छु। यसभन्दा अगाडि पनि यो हत्तगढी कला साहित्य प्रतिष्ठानको कार्यक्रममा म सहभागी भएको थिएँ। त्यति बेला पनि मलाई एक प्रकारले राम्रो प्रभाव परेको थियो। त्यही प्रभाव परेको कारणले गर्दा मैले आज मेरो जम्मै कृतिहरू मध्ये 7वटा कृति चाहिँ बुझाएको छु। एउटा कृति चाहिँ इन्टरनेटमा मात्र प्रकाशित भएको छ, उपन्यास उडान युवा मनको, जो 1,05,000 मानिसहरूले इन्टरनेटमा नै हेरिसकेका छन्। त्यो अब बाहिर किताबको रूपमा छापिएको छैन। मलाई एकजना प्रकाशकले किताबको रूपमा पनि छाप्नु भनेको थियो कि, तर मैले त्यो छाप्नु चाहिनँ। ती निःशुल्क जसले हेर्न चाहन्छन् हेर्छन्। हुन त पेज भ्यू टोटल पेज भ्यू 1,05,800 त्यस्तै समथिङ छ। अब त्यहाँ चाहिँ त्यो खोल्ने बित्तिकै पेज भ्यूमा जोडिजान्छ। तर 200 जना जतिले चाहिँ टिप्पणी पनि गरेका छन्। टिप्पणी गरेको हुनाले अब त्यहाँ 200ले त पक्कै पढे नपढे टिप्पणी गरेन। जेसुकै होस् 1 लाखमा 1000 जनाले पढ्यो भने पनि मैले त्यसलाई राम्रो नै मानेको छु। उडान युवा मनको भन्ने उपन्यास चाहिँ तपाईँले हेर्न चाहनु भने त्यसको एड्रेस https अब गरेर सरल ड्यास राई ब्लकस्पट गरेर हेर्नु भने यो कार्यक्रममा आज यो ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम भएको छ। अब यो सेमिनार गीते शिली गीत सङ्ग्रहले भाइहरूको संस्कृतिको निरन्तरता र संरक्षणको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ र लेखकलाई म हार्दिक बधाई दिन चाहन्छु। यसका साथसाथै यो हत्तगढी साहित्य दर्पण छ। यो साहित्य दर्पण अत्यन्त राम्रो, उत्कृष्ट, आकर्षक र समय सापेक्ष मलाई लागेको छ। प्रधान सम्पादकले अत्यन्त मेहनत गरेर आकर्षक ढङ्गले यो निकाल्नु भएको छ, प्रकाशित गर्नुभएको छ। त्यसका विभिन्न खण्डहरू छन्। ती विभिन्न खण्डहरूमध्ये मेरो पहिलो आँखा चाहिँ म कथाकार पनि भएको नाताले कथामै गयो। त्यसमा एउटा स्मारिका भन्ने कथाको करिब 1.5 पेज मात्रै मैले पढेँ। तर त्यो 1.5 पेज पढ्दाखेरि त धेरै लामो कथा रहेछ, अलिक छोटो रहेछ। 3-4 पेजको पनि पढिसक्नुहुन्थ्यो, करिब 12-13 पेजको रहेछ। तर पनि सुरुको 1.5 पेज पढ्दा त्यसले यस्तो प्रभाव पार्यो कि त्यो एउटा स्मारिका भन्ने 10 वर्षदेखि अति चकचकी विध्वंसकारी पुतलीलाई पक्रेर खुट्टाले किचिमिची पारेर मारे। आमाले मेहनत साथ रोपेको फुलहरू पनि उखालेर फालेर किचिमिची पारे। अनि त्यसमा एउटा विध्वंसात्मक प्रवृत्ति पहिला त्यो 1.5 पेजमा देखियो। त्यस पछाडि तिनीमा भएको एउटा यो भित्र एउटा मनोवैज्ञानिक विकृति नै भनौँ।
विसङ्गति त्यो त्यसलाई हल गर्नको निम्ति उनको पिताले 1.5 पेज मात्रै मैले पढाएको छैन। बजारबाट उनलाई राम्रो राम्रो लुगाहरू खेलाउनाहरू किनेर ल्याएको हुन्छ, त्यो देख्दा तिनी खुसी भएको चाहिँ त्यसो सबै कथा मैले पढ्न सकेको छैन। तर यो बिगिनिङ नै यो कथा के छ भने अति आकर्षक छ र म अहिले 1000वटा कथा पढ्ने क्रममा छु, 700वटा कथा पढिसकेको छु र त्यो पनि 1000 कथामा जोडिनेछ र यो त्यो कथा म पढ्नेछु। र त्यसमा एउटा संस्मरण भन्ने छ। संस्मरणमा हतुवाका साथीहरूसित म धेरै पहिलादेखि नै जोडिएको थिएँ। करिब 8 क्लास पढ्दाखेरि नै 8-9 क्लास पढ्दा नै घर राई भोजपुरमा मैले चिनेको साथी हो। उनले पछि मेरै गाउँको मेरो फुपू पर्ने सुखदा राई थुम्लीलाई विवाह गरे। पछि उनीको के भयो पछिको कुरा चाहिँ मलाई थाहा छैन। उनको संस्मरण पनि त्यहाँ छापिएको छ। त्यति बेला हतुवाको यहाँ कलेजमा पढ्दा पनि 10 बहादुर राई अहिले दिन भरौमा हुनुहुन्छ। त्यस्तै त्यहाँ मिस्त्री अनि के अरे 10 बहादुर राईको दाजुको छोरीहरू, हुइदलका छोरीहरू सबैसित त्यति बेलादेखि नै मेरो परिचय थियो र त्यति बेलादेखि नै म हतुवा गढीसित चाहिँ गाँसिएको छु र पछि पढाउँदा पनि हतुवा गढीकै धनर्क राई हाम्रै समकक्षी हुनुभयो र अहिले पनि मेरा समकक्षीहरू धेरै हतुवाका साथीहरू छ। श्रीसची ज्ञान फिनाती लगायत पदम वडाहाङ राई लगायत थुप्रै साथीहरू हतुवाको हुनुहुन्छ र त्यसमा भुइँजल राईको जुन संस्मरण आएको छ र चित्रमा पनि अन्तिममा भुइँजल राईको यो अन्तिम संस्कारको तस्बिरहरू रहेछ र यो चाहिँ एकदमै ऐतिहासिक डकुमेन्ट हुन गएको छ र म यसका लेखकहरू, त्यहाँभित्रका लेखकहरू र प्रकाशक र प्रधान सम्पादकज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु र यो अत्यन्त महत्त्वपूर्ण कार्य भएको छ। र यस पछाडि म एउटा कविता र एउटा लघु कथा सुनाएर यहाँहरूको बिदा दिन चाहन्छु। सत्तरी हजारले हेरिसक्यो फेसबुकमा। अनि त्यो कथा कन्टेन्ट छ, त्यही कविता सुनाउनु पर्ने हुन्छ। समावेशी फुलहरूले काँडालाई बोलाए, सँगै बसौँ भन्दै थकाए, म काँडा हुँ फुलहरूसँग बस्न सक्दिनँ। पातहरूसँग बसेका छौँ, काँडा बिना अधुरो भएका छौँ। फुलपात र काँडाहरूको सङ्गम, सौन्दर्य रमणीय रमाइलो रमझम, हो हरियाली संसारभित्र काँडा पनि समावेशी अनुपम। हो हरियाली संसारभित्र काँडा पनि समावेशी अनुपम। हाम्रो अब यो यस्तो पेस भएर छ कि म उहाँलाई रिप्लेस गरेर अर्को कुरा भएको पेस दिनेछु। र लघु कथा आफ्नो घर। मैले बनाएको घर जस्तै म पनि छोटो र बुढो भएको छु। अब त्यो घरमा बस्ने मेरो अधिकार छ छैन प्रश्न उठ्न थालेको छ। मेरा उत्तराधिकारीहरू भन्न थालेका छन् यो घर उनीहरूको हो पनि घर मर्मत, स्याहार सम्भार, सुग्घर सफाइ गरेर घर सुन्दर राख्नमा उनीहरूको ठुलो योगदान छ। म नबसे पनि उनीहरू यो घरमा बसिरहनेछन्। घर भत्कियो भने मलाई भन्दा बढी उनीहरूलाई नोक्सान हुनेछ। उनीहरू घरबार विहीन हुनेछन्। तसर्थ पनि उनीहरूको मान्यता छ घर भइरहनु पर्छ। तर विवाद छ घर कसको, घर बनाउने मेरो कि उनीहरूको। सबै जीवितहरूको जस्तै घरमा वा पृथ्वीमा बस्ने मेरो अवधि धेरै छैन। घर उसैको हो जो त्यसमा बस्छ। बसिन्जेल उसले आफ्नो घर भन्छ, तर अन्तमा घर उसको पनि हुँदैन। र अब मैले आफूले बनाएकै भए पनि घरलाई आफ्नो घर भन्न छाडेको छु। धन्यवाद। मेरो गुरुज्यू सम्पूर्णमा साहित्यिक अभिवादन टक्राउन चाहन्छु। मेरो जन्म चाहिँ हतुवागढी गाउँपालिका 4 खैराङ निवासीमा जन्म भएको र हतुवागढी कला साहित्य दर्पण हतुवाली सेमनाशैली गीत सङ्ग्रह सकिने लागेको कारणले
र मौसमको असार 15 को र विशेष गरी धान दिवस आज सम्पूर्णले असार 15 धान दिवस दही चिउरा खाने दिनको सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरो अग्रजज्यूहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र सर्वप्रथम म असार 15 कै मेरो मुक्तक नै शेयर उठाउन चाहन्छु। मेरो मुक्तकको शेयरहरू यस रहेका छन्। असार 15 आयो दही चिउरा खाना जाउँ, असार 15 आयो दही चिउरा खाना जाउँ, हिलो आज धान रोप्न खेततिर जाउँ, रमाउँ हाँसौँ खेलौँ, रमाउँ हाँसौँ खेलौँ, जाउँ असार 15 मा धान रोप्न दही चिउरा खाना जाउँ असार 15 मा। धन्यवाद। र मेरो एकदमै आमा माता तीर्थ औँसीको दिन मैले मुक्तक कोरेको छु र आज त्यही प्रस्तुत गर्न चाहिरहेको छु र मेरो मुक्तकको शेर रहेको छ। दुनियाकै पवित्र माया आमाको हुन्छ, दुनियाकै पवित्र माया आमाको हुन्छ, जीवनको पहिलो छाया आमाको हुन्छ, जीवनको पहिलो छाया आमाको हुन्छ। आफ्ना सन्तानलाई अलिकति दुख्दा, आफ्ना सन्तानलाई अलिकति दुख्दा चोट कति लाग्छ आमालाई थाहा हुन्छ। आँखामा आँसु दायाँ बायाँ आमाको हुन्छ, आँखामा आँसु दायाँ बायाँ। धन्यवाद हुन्छ। धन्यवाद। इटरीमा एउटा कार्यक्रम थियो, त्यो विभिन्न के अरे यो स्कुलहरूको यो छने समता स्कुलहरूको कार्यक्रम थियो। त्यहाँ प्रमुखजी बनाएका थिए। त्यहाँ पनि कार्यक्रमको समुद्घाटन केक काटेर गर्ने भने त्यो दिन मेरो जन्मदिन थियो। मैले भनेको थिइनँ, अब थाहा रहेछन्, शुभकामना मलाई दिए। त्यस्तै किसिमले आज तपाईँहरूले केक समेत प्रयोग गरेर जुन दाम्पत्य जीवनको शुभकामना दिनुभएको छ त्यसप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु र तपाईँहरूसँगको सम्बन्ध न्यानो रहिरहोस् भन्ने पनि आकाङ्क्षा राख्दछु। मलाई अहिले पुरानो सम्झना आयो। म 5-6 वर्षको 7 वर्षको थिएँ क्या र 8 वर्षको उमेरमा त म धरान झरिसकेका थिएँ। बेला बेलामा म जान्थेँ। गएको बेलामा हतुवागढीबाट धेरै राई साथीहरू आउनुहुन्थ्यो। मेरो घर चुङमाङ, ठिक आम्ने सामने पारी हतुवा वारी चुङमाङ, अरूले छेकेको। अनि मेरो बुवा अनि उनीहरूको मूल पेसा चाहिँ अदुवा बेच्ने थियो। सम्भवतः धान उत्पादन कम हुन्थ्यो, अदुवा बढी उत्पादन हुन्थ्यो। तर अहिले चाहिँ अदुवाको उत्पादन घटेको छ भनेर हाम्रो गाउँपालिकाको अध्यक्षजीले गत वर्ष हामीलाई सुनाउनु भएको थियो। अनि अदुवा ल्याउँथे र यताबाट चामल अथवा जे छ दाल जे छ साटेर लाने गर्थे। त्यस क्रममा आउने साथीहरूसँग मेरो बुवा चाहिँ बान्ता भाषामा हतुवाली भाषामा खुब बोल्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो, बडो प्रफुल्ल हुन्थे। त्यो किसिमको सम्बन्ध हतुवासँग छ। पछि अब म भोजपुर क्याम्पसमा पढ्दाखेरि एकपल्ट म घोडेटारको बाटोको गएँ। पिखुवाको बाई जाँदा तर डर लागेर बर्खाको बेला थियो। त्यति बेला हतुवामा इन्द्र राई हुन्थ्यो क्या अरे मास्टर। एकछिन त्यहाँ भलाकुसारी भयो, तर बाँकी केही भएन। तर विगत 2 वर्ष 3 वर्षदेखि हतुवागढीसँग हाम्रो सम्बन्ध भयो। अघि राजेशले भने जस्तै हामी एकपटक पातले पानी साहित्य महोत्सवमा गएका थियौँ। निकै अनौठो लाग्यो। त्यो एउटा सानो वार्ड, अहिले त वार्ड नहोथ्यो। त्यो वार्डले अब त्यति ठुलो यहाँदेखिका 10-12 जना मान्छे बोलाएर 2 दिन 3 दिनसम्म राखेर खाना खुवाएर त्यत्रो प्रोग्राम गर्न सक्नु भनेको धेरै ठुलो कुरा हो। विश्वजित राईको नेतृत्वमा त्यहाँका साथीहरूको नेतृत्वमा भएको थियो। र दोस्रो पटक एकै वर्ष हो क्या हो, जेठ 31-32 जस्तो लाग्छ होइन, पोहोर हामी माथि फलामढुङ्गाको त्यत्रो महोत्सवमा गयौँ। अनौठो लाग्यो। अनौठो के कुरा लाग्यो भन्दाखेरि चाहिँ धेरै कुरामा अनौठो लाग्यो। पहिलो कुरो त्यहाँको जुन विद्यालय हो, त्यत्रो विद्यालयकोमा योगदान दिने, त्यत्रो वर्ष बसेर काम गर्ने हाम्रो ईश्वरमान राईजीले अहिलेसम्म पेन्सन पाउनु भएको छैन। असम्म लाग्यो। अहिले सुरु हो, धेरै दुःख लागिरहेको थियो। प्रेम कुमार राईजी जो अहिले गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ है, उहाँले आफ्नो जागिर छोडेर गाउँको सेवा गर्न लाग्नु भएको छ र बाटाहरू प्रशस्त बनिरहेका छन्।
धेरै ऋणमा पनि पर्नुभएको छ भन्ने मैले सुनेको छु। र मान्छे भ्रष्टाचार गर्छन्, आफू ऋण गरेर बाटो बनाउँछन्। यो एकदम हामीलाई अत्यन्त ठुलो आकर्षण लागेको थियो, विचित्र हामीलाई अनुभव भएको थियो। र त्यसमा हामी मात्रै होइन, काठमाडौँदेखि के अरे त्यो हास्य मुकुन्द के अरे फुलनदेखि आमा धेरैलाई उनीहरूले समेत बोलाएर त्यत्रो कार्यक्रम गर्न। अनि मैले सोधेँ थिएँ कति पैसामा सक्नुहुन्छ यो कार्यक्रम भनेको। बजेट त 2 लाख हो, तर भ्याउने साथ छैन भन्नुहुन्थ्यो। भ्याउने साथ थिएन पनि, तर पनि त्यो जुन गर्नुभयो त्यसबाट हामी धेरै प्रभावित भएको छौँ। र तपाईँ र प्रेम कुमारजी हुनुहुन्छ, कृपाल सिंहजी हुनुहुन्छ, तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, सचिव एलबी छन्, तपाईँहरूलाई त्यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा फेरि पनि बधाई छ। र यो बधाई अध्यक्षलाई, गाविस अध्यक्षलाई पनि हाम्रो तर्फबाट सुनाइदिनु होला फेरि पनि। तर यो किन भइरहेको छ? हतुवागढीले गर्यो, केही समयपछि पाँचथरले पनि गर्यो। विभिन्न ग्रामीण क्षेत्रहरूमा त्यो कला साहित्य संस्कृतिमा जागरण आएका थिए। त्यो जागरण भनेको पहिचानको खोजी हो। पहिचान भूगोलको पनि हुन्छ, पहिचान संस्कृतिको पनि हुन्छ, पहिचान धर्मको पनि हुन्छ। विभिन्न किसिमका पहिचान हुन्छन्। ती पहिचानहरूबाटको समष्टि रूप नै नेपालीत्व हो। अघि कसले बमजीले पनि कुरा निकाल्नु भएको थियो। मैले धेरै पहिले भने अङ्ग्रेजी यति संसारमा किन सम्पन्न भाषा भयो भन्दाखेरि त्यहाँ अघि उहाँले पनि भन्नुभयो अफ्रिकन लिटरेचर पनि छ, इन्डियन लिटरेचर पनि छ, नेपाली लिटरेचर पनि छ, सबै छ, इङ्ग्लिस मिडियममा छ। त्यसैले माध्यम ठुलो भएको कारणले गर्दाखेरि उसले अरू सबैको संस्कृतिलाई, भावनालाई चाहिँ समेट्न सकेको हुँदाखेरि चाहिँ अङ्ग्रेजी सम्पन्न मानिएको छ। र अहिले गाउँकाले अथवा हतुवाले पनि जुन गरिरहेका छ यो आफ्नो पहिचानको खोजी हो। त्यसप्रति म अत्यन्तै सकारात्मक छु। हतुवा जिल्ला त भोजपुर हो, तर हाम्रो लागि त्यो सुनसरी हो। भोजपुरबाट धेरै उपस्थित छ। हतुवाबाट गाडीमै जाँदाखेरि पनि 4-5 घन्टा कति लाग्छ हतुवागढीबाट भोजपुर बजार पुग्न। हिँडेर जाने त कुरै नगरौँ। त्यसैले भोजपुर जिल्लाका मानिसहरूले, पदाधिकारीहरूले हतुवालाई सम्झिरहेका छैनन्, हतुवालाई कम महत्त्व दिएका छन्। त्यसैले पनि हतुवागढीले आसपासका क्षेत्रहरूलाई समेटेर जुन कार्यक्रमहरू गर्दै गएको छ त्यसको लागि हार्दिक धन्यवाद छ। पुस्तक निकाल्नुभयो, मैले यत्रो पुस्तक निस्किन्छ भन्ने सोचेको थिइनँ। एक त गाउँपालिकाको खर्च होला, अब गाउँमा उठाउने यति राम्रो कागज, यति चिल्ला कागजमा चाहिँ तस्विरहरू यति लामो र विभिन्न विधाहरू पनि यहाँ समेट्नु भएको छ। त्यो गरे बापत सम्पादनको दुःख मलाई थाहा छ है, प्रुफ हेर्दाको दुःख मलाई थाहा छ, धेरैको हेरेको छु। त्यसो गर्नुपर्छ भनेर उत्तराधिकारी दिने होला कृपाल सिंह राईजी अध्यक्ष जो प्रकाशक हुनुहुन्छ र गर्ने श्री सीसा राईजी र उहाँको टिमलाई पनि हार्दिक धन्यवाद छ। अन्तिम कुरा, अब एउटा कुरा, अहिले यो सेमुना हतुवाली सेमुना सिली र सिली केही पढेँ मैले। यो हेर्दाखेरि मलाई 3टा शब्दको बारेमा अलिकति थोरै व्याख्या गर्न मन लाग्यो। हाम्रो जनधारणा किम्वदन्ती भनौँ, एउटा मुन्धुम र मिथक, यिनीहरूको बिचमा गम्भीर सम्बन्ध हुन पनि सक्छ, नहुन पनि सक्छ। म यो हतुवाकै प्रसङ्गमा आउँदैछु। म अहिले दुङ्गाली ग्रामर लेख्ने तयारीमा छु। करिब 75% सकिएको छ यो कोरोनाको अवधिमा। यस बिचमा म दुङमा पनि गएँ, 4-5 दिन बसेर आएको सामग्री कलेक्सन गरेर। र हाम्रो त्यो दुङ्गालीको रिसर्च गर्नेहरू अथवा राई भाषाका पारखीहरू जस्तै डाक्टर नवल किशोर राईसँग पनि मेरो कुरा हो। उहाँहरू के भन्नुहुन्थ्यो भने दुङ्गाली चाहिँ बान्साबाकै एउटा डाइलेक्ट हो, भाषिका हो, र दुङ्गालीहरू हतुवाबाट दुङमा गएका हुन्
र हतुवाबाट गएर त्यहाँ पानीको अभाव थियो, डुङ्गा भनेको पिउनु बान्ता भाषामा। कसैले डुङ्गा भन्छ, कसैले दुम्मा भन्छ, कसैले डुङ्गा भन्छ। यो यस्तै हो बान्ता भाषाको आञ्चके। एक थो बोल्छन्, छिनामकुलीहरू अर्को बोल्छन् है। आञ्चकहरू द बोल्छन् क्या, र छिनामकुलीहरू ड बोल्छन्। त्यसैबाट नाम रहेको भन्ने कुरा आयो। र त्यो लेखोट पनि एउटा त्यो निराजन राई भन्नेले सानो एउटा लेखेको छ दुङ्गाले ग्रामर, त्यहाँ पनि त्यही लेखेको छ। मलाई त्यसमा शङ्का लाग्यो है। म दुङ्गा पुगेपछिका कुराहरू, तिनीहरूका पाछाहरू, तिनीहरूका साम्यहरू केही कलेक्सन गर्दा, सबै त सम्भव गरेका छैन मैले, केही सामग्री सङ्कलन गर्ने क्रममा मैले चाहिँ किराँत मिछकहरू पढेँ। हाम्रो के अरे नाम नआएको जरायोटारका ओम डिसियारले लेखेको सबै पढेँ। पढ्दाखेरि कुनै मिछकले हतुवासँगको सम्बन्ध जोड्दैन, हतुवाबाट आएको भन्ने सम्बन्ध जोड्दैन। दुईटा पासाको चाहिँ दिल्पाबाट आएको सम्बन्ध जोडिन्छ। दुईटा पासाको दिल्पाबाट आएको भन्ने सम्बन्ध जोडियो। त्यो चाहिँ मलाई पत्यार पनि लाग्यो, किनभने भाषा धेरै जसो मिल्ने पनि हुनाले, भाषा मिल्ने कुरा त एउटा छिमेकी भएको नाताले पनि मिल्न सक्छ है। यसकारण यी सेमुना गीतहरूको यो गीती कुरा त यो सिली नाच्ने तरिका र यो भाका त फरक होला, त्यति मात्रै कुरा होइन। त्यसका भित्रका ती उसकै भाषाका, बान्धवी भाषाका गीतहरूको अध्ययन गर्ने हो भने हतुवा गढीमा कहाँबाट आएका हुन्, यिनीहरूको आगमन कसरी भएको थियो, यिनीहरूको संस्कृति के थियो, त्यो कुरा पनि बुझाउन यसले मद्दत गर्दछ भन्ने मलाई लागेको छ। र दोस्रो कुरो, हतुवालाई सम्झिँदा अटल सिंहलाई मात्रै सम्झेर हुँदैन। अटल सिंह त अन्तिम राजा हुन्, त्योभन्दा अघि कति राजाहरू भए। हेर्नु, सामन्तवादमा जहाँ राजनीतिको असर छ, सामन्तवादी संस्कार छ, सामन्तवादी राजनीति छ, त्यो सामन्तवादी युगमा युद्ध भइरहन्छ अनि राज्यको सिमाना पनि तलमाथि परिरहन्छ। कहिले यता छ, नेपालको पनि कति सरेको थियो होइन, त्यस्तो क्रम भइरहन्छ। त्यसलाई कुनै पनि पक्षले नकारात्मक ढङ्गले हेर्नुहुन्न, किनभने नेपालको विकास हुनमा यहाँ शाह र सेनको मात्र योगदान छैन, यहाँ किराँत कालको पनि इतिहास छ। काठमाडौँका केही नेवारहरूमा किराँतको अवशेष पाइन्छ। त्यसैले अहिलेको विश्वमै चर्चित छन् यो किराँत भाषाको अध्येता भन्ने भान्ड्रिमले नयाँ शब्द क्वाइन गरेका छन्। मैले त्यसलाई मन पराएको छु। यो यहाँका किराँतीहरू र दोलखा र बनेपाका नेवारहरू, काठमाडौँका होइन। काठमाडौँको नेवार चाहिँ क्रस हो, लिङ्ग्विस्टिक ग्रुप मात्रै हो, भाषिक समूह मात्रै हो, जातीय समूह होइन। त्यहाँ विभिन्न किसिमका नस्लहरू छन्। तर दोलखा र बनेपाका चाहिँ त्यो किराँती भाषा पनि केही अंशमा संस्कृति पनि सुरक्षित छ। त्यसैले इन्क्वेस्ट अफ ग्रेट किराँती भन्ने एउटा आर्टिकल निकै पहिले लेखेका थिए, अथवा महाकिराँतीको खोजीमा भन्ने। त्यो मैले आफूले राई भाषाको पिएचडी गर्दाखेरि होइन, अहिले पनि विद्यार्थीलाई गर्दाखेरि पनि म महाकिराँती भन्ने गर्दछु है। महाकिराँती शब्दभित्र यी हाम्रा अहिलेका किराँत समुदाय मात्रै होइन, त्यो भन्दा अलिक परका पनि हामीले किराँत नठानिरहेकाहरू पनि त्यहाँ समेटित छन् है। र यस्ता कुराहरूको अध्ययनका लागि चाहिँ यो हतुवागढी साहित्य दर्पण मात्रै भन्ने पनि यहाँ एउटा अनुसन्धानात्मक लेख पनि छ है। र यो मुनुम र मिथकहरू बडो उपयोगी हुन्छ भन्ने मलाई लागेको छ। र तपाईँ शिक्षित व्यक्तिहरू त्यसतर्फ लाग्नुभएको छ। यो बाहुन बोल्नेले, खस बोल्नेले, पर्वते बोल्नेले, नेपालीले बोल्नेले जान्ने होइन, गर्नुपर्ने त हामीले पनि हो, तपाईँहरूले पनि हो। मूल दायित्व तपाईँहरूकै हो। हामीले त्यसलाई कति सकिन्छ सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। तर हामीले चाहिँ नगर्ने भन्ने कुरा होइन। एकपल्ट मैले पिएचडी गर्ने क्रममा के भयो भने, आठपरे राई भाषामा पिएचडी गर्ने टुङ्गो गरेँ मैले। युनिभर्सिटीले मलाई
सजिलै दिएन। किन दिएन? म नेपाली पढाउने बाहुनको छोरो, संस्कृत व्याकरण भएको, कसरी हुन्छ यो हुँदैन। अनि मैले भने ती कुइरेहरू आएर तामाङको, विभिन्न बान्सवाको, कोइसको, सुनवारको सबैको गर्दा हुन्छ, यीको म भूमिपुत्रले गर्दा हुँदैन। उनीहरूले चाहिँ पिएचडी गर्न मिल्ने, यता यता खेली लेख्न मिल्ने, मैले नमिल्ने कहीँ हुन्छ भन्ने किसिमका बहसहरू हुँदै गएपछि अन्ततः स्वीकृत भएको होइन। यसकारण भाषा सबैको सम्पत्ति हो, संस्कृति सबैको सम्पत्ति हो। हिजोकै संस्कृतिबाट हामी वर्तमानमा आइपुगेका छौँ। यो संस्कृति परिवर्तनशील हुन्छ। अब हामीले कतिपय अघि चुलोको कुरा उठो, धेरै कार्यक्रममा म गएको छु। अब धेरै साथीहरू अब अहिले अमेरिका छन्, बेलायतमा पुगेका छन्, खाडी मुलुकमा पुगेका छन्। त्यहाँ सुख रुम त हुन सम्भव छैन, त्यहाँ 3 चुल्हा राखेर त गर्न सम्भव छैन। कति सहरीकरणबाट आएका छन्, कतिले चाहिँ घरको एउटा विशेष कुनामा राखेका छ पितृ चुलो भनेर होइन। तर सबैले सम्भव गरेका छैन। त्यो के हो त भन्दाखेरि अभिलेखन हुनुपर्छ, त्यसको महत्त्व लेखिनुपर्छ, कस्तो रहेछ भन्ने थाहा हुनुपर्छ। तर हामीले जाने चाहिँ अग्रगमन नै। अब हामी त्यो धामी झाँक्रीको युगमा पुग्न सक्दैनौँ। तर त्यस्ता थिए भने चाहिँ इतिहास हो, त्यसको चाहिँ जगर्ना हुनुपर्छ। त्यो जगर्ना गर्ने क्रममा हतुवागढीका साथीहरू, अन्य क्षेत्रका साथीहरूले लाग्नुभएको छ। उहाँहरूलाई हार्दिक धन्यवाद छ। नहुँ वाचन कार्यक्रमलाई अन्तर्हृदयबाटै स्वीकार गरेर पाल्ने हाम्रा कवि साहित्यकार मित्रहरू र संस्थाका आंशिक रूपमा भए पनि यो कोभिड-19 सङ्क्रमणको कारणले हामी आयोजकको सबै पदाधिकारीहरू उपस्थित हुन सक्नु, जे जति उपस्थित भएका छन् उहाँहरू र विशेषतः हतुवागढीको एउटा प्रतिनिधित्व जुन एउटा क्रियाशील एउटा पार्टीको प्रतिनिधित्व गर्नुहुने अध्यक्ष, गाउँपालिका अध्यक्ष, इन्चार्ज्यू र आज यो असार 15 को दिन हामीले यो धान दिवसको साथसाथै एउटा हतुवागढीको एउटा साहित्यिक कर्म लेख्ने क्रममा आज जुरेको रहेछ। जुन हामी पनि एउटा हाम्रो नामैबाट एउटा के हुन्छ भने अघि हाम्रो श्रद्धेय गुरु आज परमगातीज्यूले भन्नुभयो, हाम्रो पहिचान भनेको वास्तवमा सदरमुकामले देखि अलिकति पीडित त्यो एउटा भूगोलको कारणले हुनसक्छ, शैक्षिक अवस्थाले पनि हुनसक्छ। हरेक कारणले हतुवागढीभित्रका आम बासिन्दाहरू भोजपुरीहरूको नजरमा दक्षिणपर्छ। यो भूगोलको हिसाबले त्यहाँका आम जनजातिहरू, आम बासिन्दाहरू हरेक पक्षमा चाहिँ पिछडिएकै हो। त्यस सन्दर्भमा कतिपय ती हेलाको दृष्टिकोणका उखानाहरू पनि बनेका छन् र ती हेलाको दृष्टिकोणले बनेका उखाना सत्य पनि त्यो पछौटेपनले गर्दाखेरि यस्ता सिर्जनाहरू सिर्जित हुन सक्दैन। तथापि पनि अग्रजहरूले केही त गर्दै आएको इतिहासहरू पनि पाउँछौँ। ती गर्दै आएका साहित्यिक कर्म गरेका अग्रज इतिहासकारहरूको आफ्नो संस्थागत नभए पनि व्यक्तिगत रूपमा इतिहासहरू उहाँहरूको सिर्जनाहरू केही रूपमा केही समयमा प्रकाशित भएको थियो, जो चाहिँ हामीले हाम्रो यो कृतिभित्रको चाहिँ एउटा थाम्पुक लिम भुइँदर राईदेखि लिएर त्यसपछिको भला राई, त्यसपछिको तपाईँको चाहिँ श्यामराज बुद्धयान, त्यसपछि प्रसाद राईदेखि लिएर अहिलेको नव सर्जकहरूलाई, नव प्रतिभाहरूलाई पनि हामी स्थान दिएका छौँ। त्यस साथसाथै हतुवागढीमा भएका केही विगत वर्षदेखि, केही समय अगाडिदेखि जुन हतुवागढी साहित्य, कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान
यो सिङ्गै चाहिँ एउटा हत्तगढीभित्रको एउटा चलाउने क्रियाशील एउटा साहित्यिक संस्था हो। हामी के भन्न चाहन्छौँ भने हाम्रो उद्देश्य त निकै ठुलो छ। हामी सक्यौँ भने संस्थागत रूपमा विकास भयो भने यो एउटा हत्तगढी साहित्यिक दर्पण भनेको मुफसलबाट एउटा प्रकाशित हुने जो चाहिँ हामी मूलधार बाहिरका सर्जकहरूको एउटा जमातको चाहिँ आवाज हो भनेर भन्न चाहन्छु। किनभने त्यो बुझ्नुपर्छ केन्द्र भोलि हामीले गर्दै गरेका यी छरपष्ट भएका हाम्रा सिर्जनाहरूलाई एकमुष्टको रूपमा सङ्ग्रहित गरेर त्यो भोलि हत्तगढी स्थानीय तहले मात्र नभएर प्रदेश र केन्द्रको सरकारले पनि यी कुराहरू मूल्याङ्कन गर्नुपर्छ र गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसै सन्दर्भमा यहाँ हत्तगढी कला साहित्य प्रतिष्ठानभित्र पनि वडामा पनि क्रियाशील त्यस्ता साहित्यिक गतिविधि चलाउने संस्थाहरू छन्, जसमा पाल्देपानी साहित्य प्रतिष्ठान, हसनपुर साहित्य कला साहित्य प्रतिष्ठानहरू छन्, अन्य वडामा छन्। तिनीहरूले एकीकृत गरेर संस्थागत ढङ्गले जानुपर्छ भन्ने एउटा मान्यताका साथ यो 74 सालमा स्थापित यो तदर्थ समितिको संस्थापक अध्यक्ष र पछि विधान बनाइसकेपछि दर्ता गरेपछि पहिलो अध्यक्ष आफ्नो जिम्मेवारी परेको हिसाबले गत 76 सालमा हत्तगढीको वडा नम्बर 4 स्थित क्लबनगामा एउटा साहित्यिक महोत्सवको रूपमा हामीले परिकल्पना गरेर कार्यक्रम आयोजना गऱ्यौँ। त्यो सुन्दा भलै आर्थिकले कमै थियो र मान्छेको एउटा भावना हुनुपर्दो रहेछ। त्यहाँको स्थानीय जनता, त्यहाँको स्थानीय सङ्घ संस्थाहरूले सबैले हामीलाई साथ सहयोग दिनुभयो र हाम्रो निम्तोलाई स्वीकारेर यहीँ हुनुहुन्छ हाम्रा आजको प्रमुख अतिथि हुनुहुन्छ, हाम्रा चाहिँ दिदी हुनुहुन्छ, हाम्रो सर राजेश भित्रे सर हुनुहुन्छ। उहाँहरू हाम्रो निम्तोलाई स्वीकारेर करिब 4 दिनको बसाइमा एउटा हत्तगढीको अवस्थाको बारेमा, त्यहाँ भएका साहित्यिक गतिविधिको बारेमा नजर गरेर उहाँहरू फर्कनुभयो। यी यस्तै कार्यक्रमले हामीलाई अलिकति उत्प्रेरणा जगायो। अब केही गर्नुपर्छ भनेर एउटा संस्थाले निर्णय गर्यो र आगामी साल आउँदो चाहिँ नै 77 सालमा एउटा सानो पुस्तक भए पनि प्रकाशन गर्नुपर्छ भन्ने संस्थागत निर्णयअनुसार हामी जुट्यौँ, जसमा जुट्ने क्रममा हामीले बिर्सनै नहुने सायद यहाँ हाम्रो संस्थाको सल्लाहकार शिरीषा भाइ नहुनु भएको भए यो पुस्तकको एउटा मूर्त रूपमा चाहिँ अवस्था आउने थिएन। किनभने हामी मन भएर पनि एउटा बसाइ र आफ्नो कार्यक्षेत्र पहाड भएको कारणले यी यस्ता पुस्तकहरू प्रकाशनमा अलिकति बाधा व्यवधान हुन्थ्यो र यो पुस्तक प्रकाशनमा सबभन्दा धेरै समय खर्चिनु भएको छ। विशेषतः हाम्रा प्रधान सम्पादक श्री भाइले पनि संस्थाको तर्फबाट म अध्यक्षको हैसियतबाट अन्तर्हृदयबाटै विशेष धन्यवाद। र अहिले जुन कुरा उठिराखेको छ, कतिपय फोनबाट कुरा मलाई सोध्ने काम हो, यो कार्यक्रम हत्तगढीमा राख्नु पर्थ्यो। अहिले हत्तगढीमा असाढी विकासको चपेटा छ र भरसक के छ भन्दाखेरि त्यो आफ्नो गाउँलाई हेलाको दृष्टिकोणले हेरेको होइन, यति माझमा सर्जकहरू अहिले उपस्थित हुने सम्भावना देखिएन। हामीले विमोचन गर्दाखेरि हामीले केही कुराहरू सुन्नुपर्छ, अग्रज र वरिष्ठ साहित्यकारहरूको नजरमा यो पुस्तक पढ्नुपर्छ भन्ने हिसाबले पनि हामी ठमायौँ। त्यस कारणले यसको विमोचन गर्ने कार्यक्रम चाहिँ धरणमा राख्नु पर्दछ भन्ने चाहिँ नै संस्थागत निर्णय हो। त्यस कारणले हामी यहाँ गर्न चाहेका हौँ। अब किनभने एउटा कलम चलाउने, साहित्यमा साधना गर्ने प्रायः चाहिँ सहरमा हुन्छन्, जो चाहिँ एउटा प्राध्यापक हुन्छ, जो चाहिँ एउटा साहित्यकार हुन्छ, त्यो चाहिँ एउटा म्याक्सिमम चाहिँ सहरमा बस्नुहुन्छ। त्यसैले यो कृतिमाथि टिप्पणी गर्दाखेरि एउटा हलो जोत्ने कृषकलाई टिप्पणी गराउँदाखेरि कस्तो होला, त्यसैले यो सङ्क्रमण अवस्थामा यहीँ गर्नुपर्छ। र आज जुन हामीले सेड्युल गरेको कार्यक्रम हामीले चेन्ज गऱ्यौँ, हाम्रो सूचनामा सम्प्रेषण भएको पहिला यलम्बर भवनमा भनेर त्यहाँ विविध व्यवधानहरू आयो, अनि चेन्ज गरेर आज यो हाम्रो राँगाचोकको
व्हाइट डग होटलमा चाहिँ नि आयोजना गऱ्यौँ र गर्न बाध्यता भयौँ र आज जुन रूपमा चाहिँ नि हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सबै अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू, कविज्यूहरू अनि अन्य मित्रहरूमा फेरि पनि संस्थागत ढङ्गले तपाईँलाई धन्यवाद दिन चाहन्छु र सबै कुराहरू किताबमा भएको कुराहरू अनि अन्य सिर्जनाको कुराहरू अघि आइसकेको छ। त्यसैले म अब लामो यो आफ्नो समापन मन्तव्य नराखिकन आजको यो विशेष हल प्रदान गरेर सहयोग गरिदिनु भएकोमा होटल व्हाइट डग का सञ्चालक मित्रज्यूलाई पनि विशेष धन्यवाद र फेरि पुनः हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सबै